viewers, नमस्ते, वेलकम टु माई च्यानल। आज हामी यो भिडियोबाट क्याल्सियमको बारेमा र क्याल्सियमको फंक्सनहरुको बारेमा यसले कसरी कामहरु गर्छ र यसको युजेस केमा युज हुन्छ क्याल्सियम र यो हाम्रो शरीरमा कति मात्रामा हामीलाई आवश्यकता पर्दछ यो भिडियोबाट हजुरहरुले जान्नुहुनेछ। सो स्टार्ट गरौँ क्याल्सियमको बारेमा। क्याल्सियम भनेको एउटा मेजर मिनरल एलिमेन्ट हो। यो भनेको मिनरल एलिमेन्ट हो। जस्तै अगाडिको भिडियोमा हामीले भिटामिनहरुको बारेमा जान्यौं। सो यो भनेको मिनरल हो र यो कस्तो कस्तो खानेकुराहरुमा पाइन्छ त भन्दाखेरि यो चीजहरुमा पाइन्छ, योगर्ट भनेको दहीमा पाइन्छ, मिल्कमा पाइन्छ, जस्तै अंडाहरुमा पाइन्छ र आल्मोन्डमा, पीनटमा र लिफी भेजिटेबल जुन पत्ता टाइपको भेजिटेबल जुन हुन्छ, सागहरु हुन्छ, सागपातहरु हुन्छ र ड्राई फ्रुट्सहरु हुन्छ, त्यसमा यो भरपूर मात्रामा हामीले क्याल्सियम पाउन सकिन्छ। सो यसको काम चाहिँ केमा हुन्छ त भन्दाखेरि बोन र टीथको फर्मेसनको लागि यसको काम एकदम राम्रो छ र यो प्राय जसो अलिकति एजेड टाइपको भएको मान्छेहरुले पनि यो युज गर्नुहुन्छ किनभने बोन्डहरु उहाँहरुको बोन्डहरु कमजोर भएर गएको हुनाले अलि एज भएको टाइपको अलि बोन सम्बन्धी बोन रिलेटेड समस्या भएको पेशेन्टहरुले यो युज गर्नु एकदम प्रभावकारी, यो एकदम राम्रो छ। सो यसको युज चाहिँ केमा हुन्छ त भन्दाखेरि क्याल्सियमको लेभल जसको शरीरमा एकदम कम भएर गएको छ, क्याल्सियमको मात्रा एकदम कम भएको छ भने यसको प्रयोग, क्याल्सियमको प्रयोग यो ट्याब्लेट फर्ममा पनि पाइन्छ। सो ट्याब्लेट फर्मबाट पनि इन्टेक गर्दा हुन्छ ओरल थ्रुबाट र नेक्स्ट भनेको हामीले जुन नेचुरल सोर्सहरुमा पनि पाइन्छ, यो नेचुरल सोर्सहरुबाट पनि इन्टेक गर्न सकिन्छ। सो भरसक नेचुरल सोर्सबाट इन्टेक गरेको चाहिँ अझ ज्यादा राम्रो। यदि डाइरेक्टली चाहनुहुन्छ भने क्याल्सियम ट्याब्लेट फर्ममा लिँदा फेरि पनि यो राम्रै हुन्छ। सो क्याल्सियमको लेभल हजुरहरुको शरीरमा कमी छ, क्याल्सियमको कमी छ भने यो क्याल्सियमको ट्याब्लेटहरु या यसको सोर्सहरुबाट इन्टेक गरेर क्याल्सियमको लेभल बढाउने। सो नेक्स्ट भनेको ओस्टियोपोरोसिस। ओस्टियोपोरोसिस भनेको यस्तो खालको बिरामी हो जहाँ चाहिँ हाडहरु खिएर जाने हुन्छ। अलिकति एज बढी भइसकेको मान्छेहरुमा हाड खिने समस्या हुन्छ, कम्मरको हाड, घुँडाको हाड, यो जोर्नीहरु दुख्ने समस्या हुन्छ, उहाँहरुको लागि यो एकदम राम्रो छ। यो यसको युज राम्रो हुन्छ उहाँहरुलाई। सो अर्को भनेको एक्युट रिनल फेलियर, जसलाई किडनी सम्बन्धी समस्याहरु छ, किडनी फेलियर भएको छ, उहाँहरुको लागि पनि यो राम्रो छ। अर्को नेक्स्ट भनेको कार्डियक एरेस्ट। कार्डियक एरेस्ट भनेको जुन हार्ट रिलेटेड समस्या, जसलाई चाहिँ हार्टको बीट नै स्टप हुन्छ घरिघरि, हार्टको बीट इरेगुलर टाइपको हुन्छ, उहाँहरुको लागि यसको युज राम्रो छ। र नेक्स्ट भनेको ओस्टियोमालासिया रिकेट्स, जसको हाडहरु कमजोर छ, उहाँहरुले पनि यो युज गर्न सक्नुहुन्छ। र यो हाम्रो शरीरमा कति मात्रामा चाहिँ यसको आवश्यकता पर्दछ भन्दा फेरि यो एडल्टमा, जस्तै एडल्टमा चाहिँ 500 mg यो हामीले इन्टेक गर्न सकिन्छ र प्रेग्नेन्ट महिला जो गर्भवती हुनुहुन्छ र दूध चुसाइराख्नु भएको महिला, उहाँहरुलाई चाहिँ अलिकति बढी लेभलमा क्याल्सियमको मात्रा चाहिन्छ। जस्तै 1200 mg जति उहाँहरुलाई यो इन्टेक गर्नुपर्दछ डेली, यसको रिक्वायरमेन्ट हुन्छ 1200 mg। र अर्को भनेको जसको मेन्सुरेसन स्टप भइसकेको छ, उहाँहरुलाई चाहिँ अलि धेरै नै यो क्याल्सियमको मात्रा आवश्यकता पर्दछ। जस्तै 1200 देखि 1500 mg सम्म पनि यसको आवश्यकता पर्दछ। सो क्याल्सियमको बारेमा जानकारी यति नै थियो। धन्यवाद, नमस्ते।